Right then, it's going to be Turlab sir, Sifu sir, Chori sir, Antap sir. College sakthyo, DE line college sakthyo, Turlab lai Antap. Perfect support role yahan execute kar raha, safal rahe. Sifu sir ko performance ra DE ko performance le yo match ma DE. It's going to be none other than Turlab sir. Oh my god, Turlab bhanera feri ek patak bhanne dinai sakeko sir. Sifu sir ko naam yahan rahne cha. Right then, it's going to be Turlab sir, Sifu sir, Chori sir, Antap sir. Dekhne so on top sir, like the comeback of the Kings bhanne garcha hami on top. को परफॉर्मेंस हामीले देख्न पायौ कमब्याक म्याचमा नै डेडाइज गाइज बाहेक यो चार्टमा हरेक म्याचमा कोही न कोही प्लेयर आइरहेको छ सुरुवात भएको थियो अन्त बाटो अनि पछाडी बिलामा मान्छे अनि त्यति थियो अहिले त्यो लक्षण एम्प्लेस थापेको छ नि सिप सर पनि गर्न सक्छ भने मतलब सर पनि टाढा गएर एक्सन गर्न सक्छ भने फाइनल म्याच त धेरै नै पुश गरेको छ अन्त पनि फोर र सिलेन पनि हाम्रो एकजनाको लागि पनि इजी निस्केर रिट्रिट गर्छु भन्ने चान्स एकदमै कम रहेको थियो भने डिआरएसको प्लेयरलाई एक एक गर्दै ट्याप त्यसको प्लेयर गरेर टेकन डाउन चौथो पीलाई एग्रेसन बनेको थियो थाहा छ लास्ट प्लेयर सर्भाइभिङ रहेको प्लेयरमाथि उनीहरूको चारैजना गएर एग्रेसिभ फुल देखाउने गर्ने हुन्छ हर प्लानिङ भइसके चारजनाको गेममा वान बी फोर प्लस फुल खोल्दैन नो गेम स्टार्टिङको टिम डेडाई गाइस विनर विनर टिकेट विनर फालेका थिए उनले ब्यान प्रियो गरेर टेकन डाउन सिन्धु सरलाई पनि ड्यामेज पनि ट्रेड गरिएको थियो जिटके कल प्लेयरलाई पनि ट्रेड गरियो लास्ट प्लेयर छ त्यस मात्र बाँकी रहेका थिए उनले त्यहाँ डाउन निकाले अवस्था अलिकत खराब देखिरहेको थियो अगाडिपट्टि प्लेयर रहेको थियो बिमलाई लक निकालिएको छ ब्लकको साइडबाट आफ्नो एक्स पार्टनर एन्टीको टिमको तर्फबाट टप गरेर टेकन डाउन राम्रो स्प्रेमा टुरुल अपडेट रेट त गर्ने तर दुईजना प्लेयर